प्रत्येक बिहानी को टफ चियागफ टाइम्स अफ प्रदेश मीडिया ग्रुपबाट हामी समाजका विभिन्न क्षेत्रमा रहेर आफ्नो व्यक्तित्व स्थापित गरिसकेका त्यस्ता अनहार व्यक्तिहरूसँगको हामी बिहानी प्रत्येक दिन चियागफ मार्फत समसामयिक विषयमा गफ गरिने कार्यक्रम हो टफ चियागफ। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सर, बन्दकी धन्यवाद। बडम सर, तपाईँको यो गायन यात्रा, तपाईँ आधुनिक तथा गजल गायक को रूपमा आजको ठाउँमा बलराम राजवंशी एउटा ब्रान्डको रूपमा स्थापित हुनुभएको छ। यो हुनुको पछाडि नि तपाईँले तपाईँको घरबाट नै यो प्रेरणा पाउनुभयो वा त्यो बेला त स्कुलहरू पनि थिएन, कसरी तपाईँ यो ठाउँमा आइपुग्नुभयो? यो एक्ज्याक्टली भन्नुपर्दा सङ्गीत यो सानैदेखिको सिक्ने क्रम हो। एकैचोटि आएर मेच्योर्ड भएर म सिक्छु भनेर हुँदैन, यो लगाव सानैदेखि हुनुपर्छ। र मेरो सानैदेखि नै गाउने बजाउने नाच्ने भनौँ न एउटा उमेर हुँदा सानैदेखिको त्यो चाहिँ मेरो भनौँ न सानैदेखिको त्यो प्रयास लक्ष्य भनौँ न। तपाईँले सङ्गीत कहाँ सिक्नुहुन्छ? तपाईँ सङ्गीत पनि भन्नुहुन्छ? म चाहिँ गायक सँगसँगै सङ्गीतकार, अहिले आएर एरेन्ज पनि गर्छु म्युजिक एरेन्जमा। मेरो सङ्गीत सिक्ने काठमाडौँ जब म प्रस्थान गरेँ, काठमाडौँ 2053 सालमा, 53 सालदेखि नै मैले सङ्गीत सिक्ने काम शास्त्रीय सङ्गीत निरन्तरता दिएँ मैले। तपाईँ काठमाडौँ कति सालमा जानुभयो? 2053 सालमा। 2053 सालमा कति वर्ष बस्नु काठमाडौँ? त्यहाँ झन्डै 26 वर्ष। 26 वर्ष 26 वर्ष काठमाडौँको साङ्गीतिक यात्रा अथवा एउटा काम गर्ने सिलसिलामै म म्युजिकको भोको मान्छे, सङ्गीतको प्यासी। अब त्यो बेलामा उद्देश्य एउटै थियो कि काठमाडौँमा गएर केही सङ्गीत सिकौँ, यो समाजको लागि केही गरौँ, यो देशको लागि केही गरौँ। तपाईँले एउटा कुरा भन्नु, हजुर, एउटा जन्तु जनावर कस्तुरी भन्ने पाइन्छ कि, सुन्नुभएको छ? कस्तुरी छ, कस्तुरी मृग, मृग मृग प्रजातिको कस्तुरीले बिँडाको सुगन्ध थाहा पाउँदैन अरे क्या, त्यो बिँडा भन्ने उसँग हुन्छ, त्यो चाहिँ त्यसको एउटा सुगन्ध फैलिन्छ, त्यसले अरूलाई सुगन्ध दिन्छ तर ऊ आफैले थाहा पाउँदैन अरे। बलराम त्यस्तै भएन? हो, अब यो भनौँ न विभिन्न जुन रफ्तारमा सङ्गीतलाई मैले अँगालेँ, जुन रफ्तारमा बजारमा आउनुपर्ने हो भन्ने, त्यो केही प्राविधिक आफ्नै कारणले अब भनौँ न केमा भुलिनु हो तपाईँ? बस यही जिन्दगीको सङ्घर्ष पनि गर्दै हुँदाखेरि 26 वर्ष त नट अ जोक हो, यो एउटा भन त मजाक पनि होइन। तर मैले सिक्दै गर्दा सङ्गीत सिक्नेकै क्रममा भयो के भने चाहिँ म चाहिँ सङ्गीत सिकेर मिडियामा आउनुपर्ने ठाउँमा म काठमाडौँमा गजलपट्टि, जुन गजल साँझ हुन्छ काठमाडौँमा, गजल साँझमै रमाउनु, गजल साँझमा रमाइलो हुन्छ नै 13-14 वर्ष मेरो एउटा एउटा कलाकारले नि, एउटा गजल गायकले तपाईँहरूले त अब आउने विभिन्न क्लबहरू, अब ठुला ठुला होटलहरूमै हुन्छ होला नि सर गजल साँझहरू, त्यहाँ गएर दर्शकलाई त्यहाँ हुने आउने पाहुनालाई भरपूर मनोरञ्जन दिइरहँदा तपाईँ पनि त्यसैमा रुम लिएर मनोरञ्जनतिर लाग्नु हो कि क्या हो? जस्तै एउटा म सेयर गरिहाल्छु, म जस्तै गजल गाउने काठमाडौँमा धेरै छन् गायकहरू जुन बजारमा नआएका नै नआउन पाउँदै त्यसै त्यसै हराएका छन्। सम्भवतः मैले केही गीतहरू त दिएँ तर अलिकति निरन्तरता अलिक कम भयो मेरो गजलमा। कस्तो भने यो गजल विद्या भनेको गायन, जुन अब जब मैले सामान्य एउटा
ठमेलको एउटा सामान्य होटलदेखि लिएर फाइभ स्टार क्यासिनोहरूमा म गाउने गर्थेँ. त्यो काम एकदमै गाह्रो काम, किनभने अब त्यहाँ अनेक दर्शक श्रोताहरू आउँछन्, उहाँहरूको अनुरोध हुन्छ बलरामजी अथवा बलराम सर यो गीत गाइदिनु पऱ्यो, रिक्वेस्ट गर्छ, अनुरोध गर्छन्. अनि त्यही क्रममा अब गायक कति छन् हेर्नु त, लता, आशा, म्याली हसन, गुलाम अली साहब, जगजित सिंह, पङ्कज दास, होइन मैले अरू अरू गायकको कुरा गर्दैछु, मैले मैले बलराम राजमिसी कुरा गर्दैछु. तपाईँ किन हराउनु भयो त्यसरी? एक्ज्याक्टली काठमाडौँमा बस्दै गर्ने क्रममा अब सबभन्दा पहिला एउटा रोजीरोटीको कुरा पनि हो है. अब रोजीरोटी तपाईँले एउटा कुरा सम्झाएँ मैले, यो झापा मोरङ सुनसरी विशेष त म झापाकै भएको कारणले गर्दा झापाको यो राजमार्गदेखि दक्षिणको भेल्ट जुन छ भाग छ यो राजवंशी समुदायको घनीभूत बसोबास रहेको क्षेत्र भूमि हो, सम्भवतः बलराम राजवंशी भूमिपुत्र पनि हो भन्छन् क्या कोच आदिवासी. तपाईँसँग भूमि छ छैन थाहा भएन होइन, तर तपाईँहरूलाई भूमिपुत्र भन्छन् तपाईँले गाएको गीतहरू नि. मलाई के भन्थ्यो भने यो गायक त मरिसक्यो, त्यो हुन्छ. त्यो गायक गीत कुन हो भन्नु थाहा छ तपाईँलाई? कुन त्यो एउटा हुक्का गुरगुर के भन्ने छ नि तपाईँको, त्यो मेरो पहिलो एल्बम मनेर आशा, यो आजभन्दा 20-21 वर्ष अगाडिको पहिलो एल्बम मेरो हो. त्यो गीत राजवंशी समुदायमा यति चर्चित बन्यो, प्रत्येक राजवंशीहरूले त्यो गीत गुनगुनाउँछ. हुन त गीत सङ्गीतको यति नै क्षेत्र, भाषा हुँदैन, लिङ्ग हुँदैन, जात हुँदैन, सबैले गाउँदा गाउँछन्, तथापि त्यो एउटा विशुद्ध राजवंशी भाषामा भएको कारणले गर्दा चाहिँ अन्य जातिले ठ्याक्कै गाउन नसक्ला, तर प्रत्येक राजवंशीले गीत गाउँथ्यो. अनि के भन्थ्यो भने नि यो गीत गाउने मान्छे त मरिसक्यो भन्थ्यो कि. त्यो तपाईँलाई लाग्दैन तपाईँले 26 वर्ष काठमाडौँ हराउँदाको परिणाम होइन भए पनि यस्तो, यो 26 वर्ष जस्तै आजभन्दा भनौँ न 10 वर्ष अगाडि झापा मोरङ यहाँ कहीँ कतै कुनै किसिमको सांस्कृतिक कार्यक्रमहरू हुन्थेन. मेरो बसाइ थियो काठमाडौँ, जुन बसाइ अब मेरो सङ्घर्ष त्यहाँ, मेरो सबै गीत सङ्गीतका सारा काम त्यहाँ हुने, अनि यता चाहिँ कुनै पनि कार्यक्रममा जो समावेश हुन अलिकति मलाई गाह्रै हुन्थ्यो अथवा मलाई इन्भाइट हुन्थेन, अनि अलिकति कम्युनिकेसन ग्याप भयो बसाइ त्यहाँ. किनभने अहिले पो यो गुगलको संसार आयो होइन, हात हातमा मोबाइल छन् सबैको, तर एक एक जमाना यस्तो पनि थियो कि अडियो क्यासेट होइन, कुनै कुनै बेला हामी ब्याट्री डाउन हुँदाखेरि हाम्रो त्यो अडियो क्यासेटमा डट पेन छिराएर यसरी गाउने गर्थ्यो होइन, म त्यो बेलाको कुरा हो. ग्याप भयो, कम्युनिकेसन ग्याप हुने बित्तिकै त्यही त हो. अब आज हेर्नुहोस् न नेपालमा, नेपालमा हाम्रा अग्रज कलाकारहरू होइन, अब जस्तै पुरानो पुरानो गायकहरूसँग अहिले उहाँहरूको गीतहरू बजारमा आउँदैन, कारणवश मान्छेहरूले उहाँहरूलाई चिन्न छाड्छन् भन्नुभयो. एउटा समय, समयको एउटा क्रम, समय सँगसँगै चल्न नसक्दाखेरि पक्कै पनि ती केही कमी कमजोरीहरू त्यस्तो हुन्छ. फेरि त्यो प्रतिभा नै सकिने त होइन, त्यो त होइन, अहिले पनि थुप्रै आदरणीय कलाकारहरू हुन्छ होइन, उहाँहरूका गीतहरू अजर छन्, अमर छन् अहिले पनि, तर ती कलाकारहरू चाहिँ लोकप्रिय छन्, भाइरल छैनन् क्या. बस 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 होइन, सही कुरा, भाइरल र लोकप्रिय भिन्न कुरा हो, फेरि पुरै अपोजिट होइन. दुई चार दिन खरे जस्तो उर्लेर आउँछ फेरि सकिन्छ, तर लोकप्रिय सदाबहार सुपर हिट भनेको सदाबहार गीत सदाबहारै हुन्छन् होइन. जस्तो तपाईँले गाउने गीतहरू, तपाईँको आफ्नै शब्द रचनाहरू पनि छन् होइन, तपाईँ आफ्नै म्यानेजर पनि हो, सङ्गीतकार पनि हो, तपाईँको गीतहरू एकदमै चर्चित छन्, तर बलराम राजवंशी भनेर धेरैले चिन्दैनन् क्या. त्यही के कमजोरी जस्तो लाग्छ तपाईँलाई? मैले भने यसको मूल जड चाहिँ मैले
media jun chulo kura ho mero githaru bazar ma aayenan ekdam tyo tyo githaru lai maile bhanum na mero githaru lai ma bazar ma nalyake ho tyo chai kamjor mero tara tei ho sangharsha kram ma maile jun kathmandu ma jun ratri jivan bhancha ni gazal jastai ma matrai haina aba ma bhanda agraj dherai haru pani chhan waharu gazal ma abaddha pani chhan haina ma chai gazal patti aba mehnat gardai garda कहिले यो गीत कहिले त्यो गीत कलेक्शन गर्दै कलेक्शन त्यो एउटा जीविका उपार्जनको अब त मलाई गाह्रो थियो काठमाडौँमा हैन एउटा राजवंशीको छोरो पूर्वबाट काठमाडौँको मेरो यात्रा गर्दै गर्दाखेरि त्यहाँ म धेरै कठिनाइहरू झेल्नु पर्यो जुन गाह्रो छ त्यो ठाउँमा एकदम काम भएन भने बस्ने के खाने के भन्ने कुराहरू हो हैन अनि कहीँ कतैबाट कुनै किसिमको सपोर्ट नभएसे अलिकति मलाई असर चाहिँ परेको हो तर म आफ्नो कर्मबाट पछि कहिले पनि हट्दिन ठीक छ मलाई म एउटा कुरा स्मरण गर्न चाहे थुप्रै कलाकारहरू प्रतिभाहरू भनौँ काठमाडौँ गए सङ्गीत सिके त्यहाँबाट सुपरहिट भयो क्या होइन हो गएको एक दुई वर्षमै सुपरहिट भएको छ हो नि अब यो लकडाउनभन्दा अगाडिको नामअनुसार नभएको मान्छेहरू एकाएक लकडाउनमा त्यो भाइरल हुँदै अहिले नेपालका ख्याति प्राप्त भइसके देश विदेश वा वाइ छ यही दुई तिन वर्षभित्र अब अहिले गुगलको तर अब जस्तो तपाईँ एउटा साँच्चै भन्यो भने बलराम राजवंशी मैले राजवंशी भनेको कारणले गर्दा विशेष फोकस कहाँ गर्दैछु भने बलराम राजवंशी को समुदायमा अर्को बलराम राजवंशी जस्तो प्रतिभाको कुरा गर्दैछु म छैन पछिल्लो चरणमा जस्तो अहिले बलबहादुर राजवंशी होइन उहाँहरूको चर्चा सुनिन्छ आउँछ तर उहाँहरू भनेको त तपाईँभन्दा धेरै पछि हो नि त अगाडि नै हो होइन धेरै पछि हो अब मेरो भाइ नै हो बलबहादुर भाइ उमेरले मभन्दा धेरै सानो पनि जस्तो झापाकै हुन्छ प्रमोद खरेल हिमाल सागर उहाँहरूभन्दा अगाडिबाटै तपाईँ गाउनुहुन्थ्यो गीत सङ्गीत सम्भव त प्रमोदजी र म हामी सहयात्री नै हौ काठमाडौँमा मलाई याद छ हामी प्रमोदजी मिडियामा उहाँको केही उनी थिएन होइन पछि एकाएक उहाँको जुन सङ्घर्ष उहाँको गायकी छ उहाँले जुन आफ्नो जुन यत्रो हाइट बनाउनु भयो त्यसमा उहाँको मेहनत नै ठुलो कुरा हो गायकी पनि मेहनत गर्नै पर्छ होइन सङ्घर्ष बिना चाहिँ त्यो सफलता त पक्कै पनि केही कुरा हो प्राप्त त हुँदैन होइन तपाईँले पनि धेरै सङ्घर्षहरू गर्नुभएको छ सबै साथीहरूले गर्नु नै भएको छ तर तपाईँलाई मैले यही विषयमा अलिकति बढी प्रश्न गर्नुको कारण के हो भने नि 26 वर्ष तपाईँ काठमाडौँमा हराउनु हो अनि यो 27 वर्ष लाग्दै गर्दा चाहिँ फेरि आफ्नै जिल्ला फर्किनु हो क्या खास किन यो यस्तो छ जस्तै बलराम राजवंशीले कमायो क्या पैसा टन्ने यसको मतलब होइन त्यस्तो पनि कलाकारले त पैसा त कमाउँछन् नि त होइन त्यो भन्नु मात्रै हो गाह्रो छ बहुत गाह्रो छ एक्चुली भन्नु मात्रै हो मान्छेले हेर्छन् ओहो कलाकार होइन एक्ज्याक्टली त्यो होइन बहुत दुःख छ यो फिल्डमा किनभने म मात्रै होइन हामीभन्दा अग्रजहरू जस्तै स्वर्गीय सोसम नारायण गोपाल गोपाल युञ्जन होइन हाम्रो सङ्गीतकार जस्तै भजन श्रीमणि भक्तराज आचार्यकै कुरा लिउँ उहाँहरू तिनवटालाई हामी यसो हेरौँ त्यहाँबाट थाहा हुन्छ कि कलाकार वास्तवमा पैसाले धनी हुँदैन त्यो उहाँको आवाज उहाँको गायकी उहाँको भनौँ न त्यो आशीर्वाद त्यो ठुलो कुरा हो मैले यदि भन्नुपर्दा काठमाडौँबाट बिर्तामोड यो आउने कारण के भने सङ्घर्षै कुरा हो सङ्घर्ष गर्दै गर्दा यो बिचमा लकडाउन भयो लकडाउनले गर्दा भनौँ न कामकाजहरू सब ठप्प भए अनि अलिकति घराइसी पनि अलिक तालमेलहरू मिलाउने क्रममा केही समयको लागि अब फेरि अब म यही झापै बस्छु काठमाडौँ जान्न भन्ने पनि होइन त्यहाँ त मेरो अलरेडी त्यहाँ यत्रो वर्षको योगदान छ त्यो ठाउँमा बसेर मैले सिकाएँ गीत सिकेँ एरेन्ज गरेँ गीत गाएँ र ठिक छ समयले झापामा पनि अहिले तपाईँले त सङ्गीत स्कुल खोल्नु भएको छ नि हजुर अहिले अहिले बिर्तामोडमै म अहिले सङ्गीत बिर्तामोड अहिले दिल्ली बजारको बिजुली अफिसको दिल्ली बजार सरी बिर्तामोडको बिजुली अफिसको पछाडिपट्टि
बिरतामर बिजली अफिस को पछाडी पछाई पछाडी त्यहाँ भनेछु एमाले को पार्टी कार्यालयको सँगै पूर्व पटे सँगै तर अहिले केही समयको लागि अहिले मैले स्टप गरेको छु अलिकति मेरो काठमाडौँ जाने आउने अलिकति मेरो प्राविधिक कारणले गर्दा खेरि त्यो समय दिन पाइन अहिले केही समयको लागि मैले रोकेको छु अब फेरि निरन्तरता दिन्छु कोभिडको असर हो कि क्या हैन न कोभिड भन्दा पनि अलिकति मेरो घरैसी कामले गर्दा जुन काठमाडौँ ओढदुर गर्नुपर्ने अवस्था भयो दुई तिन चार महिना अलिकति समय उता व्यतीत गर्नुपर्ने भयो त्यो कारणले गर्दा अहिले चाहिँ अब लगत्तै फेरि म आफ्नो काम सुरु गर्छु फेरि सुरु गर्नुहुन्छ जस्तो बलराम सर यो पछिल्लो चरणमा पूर्वमा तपाईँलाई एक किसिमले हामीले गीत गुनगुनाउने गायक रियल गायक त यिनै पो रहेछन् भन्ने अवस्था क्रमशः त्यो सामाजिक सञ्जाल मार्फत म हेर्छु होइन वास्तवमा झापामा चाहिँ नि प्रतिभाहरूलाई माया गर्छन् कि झापालीहरूले नि यसको मतलब अरूले गर्दैन भन्न खोजे होइन फेरि पनि हजुर पक्कै पनि तपाईँ यहीँको छोरो भएको कारणले गर्दा यहाँ अलिक बढी हुनु स्वाभाविक अवसर छ होइन तपाईँको ठ्याक्कै तपाईँ जन्मेको हुर्केको घर भनेको गौरीगञ्ज होइन सर गौरीगञ्ज कति नम्बर छ अहिले गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 अहिले क्षेत्र नम्बर 5 पर्छ हाम्रो अहिलेको केपी शर्मा ओलीको स्थान क्षेत्र हजुर क्षेत्र जे होस् तपाईँले लामो समय काठमाडौँ रहनुभयो अब धेरै चाहिँ के गर्छन् भने नि अवसरको खोजीमा सहर छिर्छन् होइन अनि सहरमै विलिन हुन्छन् कि उतै घर जमिन जग्गा जमिन किन्ने उतै घर बनाउने होइन बस्ने गर्छन् तपाईँ पनि अवसरकै खोजीमा काठमाडौँ जानुभयो जे होस् अब 25-26 वर्ष वा 30 वर्ष वा 5 वर्ष जे जस्तो हराए पनि तपाईँ अहिले झापै फर्केर आउनु भएको छ यसको मतलब काठमाडौँमा तपाईँको जग्गा जमिन घर त्यस्तो केही छैन लिने मनसायमा हुँदाहुँदै अब यस्तो विश्वव्यापी कोरोना महामारीले त्यसपछि फेरि अब मैले भने एउटा कलाकारलाई सबभन्दा पहिला कुरा त काम गर्ने जुन मान्छेको भन्छ नि बासस्थान अब काम गर्दै जाँदाखेरि अब एकाएक त्यो महामारी आयो त्यसमाथि म मात्रै होइन म जस्ता धेरै विस्थापित भएर आफ्नो गृह जिल्ला पुगेका छन् होइन र त्यही क्रममा म पनि अब फेरि यस्तो पनि छ मैले काठमाडौँबाट यहाँ आएँ भनेर काठमाडौँ छोडेको पनि होइन म पढ्ने र फेरि अब उस्तै केही प्रसङ्गवश त्यस्तै केही पऱ्यो भने म फेरि के भनौँ यहाँबाट काठमाडौँ कति नै टाढा हो र म फेरि पुनः काठमाडौँ किन पनि सक्छु मैले चाहिँ जोड्न खोजेको कुरा कहाँ हो भने अब यतै हो बस्ने चाहिँ अब यतै हो घरजम यतै गरियो अब छोराछोरी यतै छन् त्यसो हुँदाखेरि जे गर्ने अब यतै गर्ने भन्ने त्यस्तो चाहिँ नभए हो एक मनले त हो अब आफ्नो गृह जिल्ला होइन आफूलाई धेरै नै माया पाउने ठाउँ हो झापा जिल्ला होइन र सम्भवतः भनौँ न झापामा पनि मेरो त जन्म त गौरीगञ्ज हो तर म अहिले वृन्दावनमा छु किनभने यहाँ एकदमै सठिक ठाउँ छ यहाँ जस्तै यहीँ झापा झापा इलाम ताप्ले जुङ यहीँ यहीँकै बाटो झापा त हो नि दार्जिलिङ होइन तपाईँलाई नि यहाँका झापाका विशेष गरेर मैले अरूलाई जोडिनँ हजुर विशेष गरेर कोच भाषीहरूलाई अन्याय गरे जस्तो लागेको छैन होइन त्यस्तो होइन म मेरो अनि तपाईँले उहाँहरूले अन्याय गर्नुभएको छ जस्तो लागेको छैन तपाईँले चाहिँ उहाँहरूले तपाईँलाई अन्याय गरेको होइन हजुर तपाईँले चाहिँ कोच भाषीमाथि हजुर अन्याय गरेँ भन्ने महसुस त्यो कदापि हुन सक्दैन किन गर्नुभएको छैन होइन किनभने आफ्नो बरकतले भ्याएसम्म किनभने मान्छेले समाजलाई योगदान दिने नै हो होइन मेरो तपाईँले त तपाईँको पहिलो एल्बम कुन हो मनेर आशा मनेर आशा राजवंशी भाषामा छ मनेर आशा लिएर किन जानु भएन मैले लिएर आएँ
मेरे पुरानो डा सीडी एसएस 100 बने डा पुरानो है होंडा को बाइक थी पुरानो बाइक थी तो बाइक लिया रा पूरे गौरीगंज देख लिया रा इता विराट नगर देख ले कांकर बेटा जान वाला अरे मैं बेचे जो पछाड़ी बैग मा सीडी के मा ऑडियो कैसेट रखे रा ते बनियाने में तो कहीं और रात बिताए बसो सही तो पहले तो याद ना होला समय तो गैप कुकरा धीरा गाड़ी कुकरा 20 वर्ष तो भयो म घर घर पुग्या छु गाउँ गाउँ पुग्या छु भनेपछि अपडेट छन् छन् मतलब अब त्यही त हो अब पुस्ताको हिसाबले जस्तै एउटा पुस्ता हाम्रो तर यो चाडबाडको बेलामा नि विशेष गरेर दीपावलीको बेलामा तपाईँको एउटा गीत गुनगुनिन्छ क्या बुढाबुढीहरूले गुनगुनाउँछन् कुन भन्नु कुन भन्नु अब गीत त मेरो सबै छन् थुप्रै छ एउटा हुक्का गुरगुर के भन्ने छ नि त्यो मात्रै होइन अझ एउटा मेरो मन आशाको एउटा सबैभन्दा चर्चित गीत थियो गाछेर परचरिया बासी बोलालु रसिया त्यो गीत म्याक्सिमम अहिलेका भाइ बहिनीहरू अझ पनि नाच्छन् हाम्रो सांस्कृतिक कुनै कार्यक्रम भयो भने तर तर तपाईँले नि यो कलाकार त मर्यो भन्छ के होइन त्यो त आफ्नो बुझाइ हो अब त्यो बुझाइ होइन नि एउटा तपाईँको के भन्छ तपाईँको श्रोता अथवा तपाईँको दर्शक होइन तपाईँको चाहिँ गीतलाई रुचाउने व्यक्तिले कलाकार चाहिँ बलराम हो कि बलबहादुर हो कि त्यो कन्फ्युजन हुन्छ किनभने अब अहिले गुगलको संसारमा मैले पनि बिस्तारै बिस्तारै गीतहरू दिइरहेको छु होइन जस्तै मैले चाहिँ खास कस्तो भने जुन एरेन्जपट्टि अलिकति ध्यान दिएर यो पछिल्लो समयमा म्युजिक एरेन्जपट्टि थोरै व्यस्त तपाईँ यो कुरा स्वीकार्नुहुन्छ मैले थुप्रै गीतहरू त निकालेँ गएँ पनि केही समय घर घरमै पुगेँ तर विशेष गरेर विभिन्न स्टेजहरू हुन्छन् विशेष गरेर हाम्रो दसैँ तिहार न्यु इयर नयाँ वर्ष वैशाखमा होइन सिरुवा होलीमा यस्तोमा प्रोग्रामहरू विभिन्न क्लबहरूले विभिन्न चाहिँ संस्थाहरूले अर्गनाइज गर्छ क्या त्यस्तोमा तपाईँले चाहिँ सहभागिता नजनाउँदाखेरिको दर्शकले त चिन्दैन नि त होइन अब मोटामोटी 8-10 वर्ष त्यो कारणले गर्दा तपाईँले असर परेको हो जस्तो लाग्छ लाग्दैन स्टेजमा आएको कति भयो होइन म त्योभन्दा पहिले नै आएको हो यति चाहिँ म के भन्छु भने मोटामोटी 8-10 वर्षभन्दा अगाडि यस्तो खालको माहौल थिएन कार्यक्रमहरू बहुत कम हुन्थ्यो जस्तै मैले 18-19-20 वर्ष अगाडि मैले मेची कलेजमा मेची क्याम्पसमै त्यहाँका विद्यार्थीहरूले आयोजना गरेको एकदमै ठुलो सक्सेस कार्यक्रम सक्सेस भएको थियो म अहिलेसम्म मलाई याद छ त्यो बेला म आफै पनि मोटामोटी भनौँ न 30 वर्षको पनि थिइनँ 27-28 एजको म मान्छे थिएँ ठिक छ भन्नु न अनि त्यो हुँदाखेरि यति ठुलो प्रोग्राम थियो होइन म आइरहेको छु भयो के भने नि जब काठमाडौँ गएँ अब यताका कार्यक्रम यताका कार्यक्रम हुँदाखेरि फाटाफुट्टो हुन्थ्यो अनि त्यसमा काठमाडौँबाट यहाँ कलाकारलाई बोलाउन अलिकति खर्चिलो हुन्थ्यो महँगो पर्थ्यो त्यो कारणवश म हुन्थिनँ कुनै पनि कुनै कार्यक्रम हुन्थेँ कुनै कुनैमा हुन्थिनँ त्यो कारणले गर्दा अलिकति ग्याप भयो र होला त्यो मान्छे एकाध मान्छेलाई त्यस्तो होला तर समग्रमा त्यो होइन कसैले भन्छ नि बलरामजीको त त्यस्तो होइन म गाइरहेकै छु म आफ्नो पेसामा लागि परेकै छु भने त्यो मतलब बलरामले आफ्ना फ्यानहरूलाई श्रोताहरूलाई अन्याय गरेको छैन होइन मेरो तर्फबाट मेरो बरकतले भ्यासमन यो समाजमा अझै गर्नु छ मैले सुरुवाती एकदम मेरो इन्टेन्सन रत्न सर एउटै हो कि मान्छे छिटो आएर छिटो जाने अथवा भन्छ नि त्यो एउटा हुन्छ नि खोला खरे खोला
आयो सरर बगायो गयो त्यो हैन एक्ज्याक्टली संगीत भनेको सागर हो हैन एकदम धैर्यका साथ लाग्नु पर्छ संगीत भनेको आखिरमा मान्छे एक दिन त मरेर जान्छ नि एकदम हैन तर संगीत गीत र गीत संगीत रचना यस्तो हुनु पर्यो कि त्यो चिरकाल मरणोपरान्त भन्छ नि मान्छे मरेर गए पनि ती गीतहरू सदा सर्वदाका लागि एकदम सबैको मन मस्तिष्कमा रहोस् म त्यो मतलब मेरो आशा त्यो चाहिँ हो त्यो भएर मैले जुन अध्ययन गरे अध्ययन मैले मतलब म विज्ञ हुँ भन्न त म रुचाउँदिन तर म मैले मेरो हिसाबले मैले धेरै मेहनत नै गरेछु काठमाडौँमा हैन मैले तपाईको थुप्रै प्रोग्रामहरुमा म त्यहाँ सहभागी भएको छु एज अ अडियन्स हैन तपाईको स्वर एकदम प्रिय छ के तपाई विशेष त नारायण गोपाल हैन तपाई एउटा तपाईले मन पर्ने हुन त अब कलाकारको लागि सबै कलाकार प्रतिभाहरू बराबरै हुन्छ मैले फेरि नारायण गोपाल चाहिँ सबैभन्दा मन पर्ने अनि अरु चाहिँ मन नपर्ने भन्न खोजे होइन त्यो चाहिँ भन्न खोजे हैन फेरि यसरी नबुझिनु होला अहिले हार्मोनी नभए पनि तपाईको रियल भाइस छ नि एउटा कुनै नारायण गोपालको गीत थोरै गुन्गुनाइदिनु अवश्य थ्यांक यू दोस्तों हजारौं गीतहरु अनि कर्णप्रिय पुराना सदाबहार गीतहरु नारायण गोपाल गोपालञ्जन भक्तराज आचार्य सर उहाँका उहाँहरुकै गीत मैले सानैदेखि गुनगुनाउँदै हैन गुनगुनाउँदै मैले आफ्नो बाल्यकाल बिताए र अझ पनि उहाँहरुकै गीत गाएरै दिनचर्या बितिरा छ मेरो एउटा मलाई मन पर्ने नारायण गोपाल र अरुणा लामा को डुएट सँगमा त्यो गीत अलिकति म दर्शक श्रोताहरुलाई सुनाउँछु र त्यो बीचको एक लाइन मलाई सारे मन परेको भएर जहाँ बरले पीपल अंगाले रबसा जहाँ बरले पीपल अंगाले रबसा तिम्रो मेरो साइनो तेते तीर सोधा तेते तीर खोजा हिमाल सरीमा अग्ली रहे छु समाता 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 मलाई तपाईको स्वर साच्चै नै सुमधुर छ थैंक यू दोस्तों मैले मात्र हैन धेरैले रुचाउँछन् मैले भन्न खोजेको कुरा के हो भने अहिले पूर्व पनि काठमाडौँ भन्दा कम भएको छैन धेरै राम्रो हैन Tapi justru pratiba aku khade dia jep ini purwa macam, kan? Tiap setama tiap jun gabing sa, telah pura ganag lagi, jun aile, japa mai raya, sengit diskut ni kelera tiap orang pratiba aku, jun jamau di guna sa, kepni, yo utar, kalakarle आफ्नो समाज र यहाँ रहेका तमाम नागरिकहरुमाथि पुर्याएको एउटा ठूलो योगदान पनि हो हैन किनभने क्षमता भर मात्रै पनि हुन्न अब त्यसका पनि केही तकनिकहरु हुन्छन् ज्ञान हुन्छ सूत्र त हुन्छ हैन नभए त फेरि गडबड भइहाल्छ मैले मादल बजाएस्तै हुन्छ के हैन मादल त म पनि बजाउँछु मेरो मर्द सर तर त्यो ताल न बेताल हुन्छ के भोलि पनि मेरो सानै देखिको वास्तवमा जस्तै कुनै पनि कुरा चाहे त्यो विद्या जुन सके भए पनि जबसम्म हिडन मा पुगिन्न गहिराईमा पुगिन्न त्यसको रस र त्यसको अर्थ बुझ्न सकिन्न त्यसकारणले मेरो सानै देखिको थियो
शास्त्रीय संगीत जुन क्लासिकल म्युजिक जुन हाम्रो पूर्वीय संगीत छ संसारमा दुईटा हुन्छ एउटा पूर्वीय र एउटा पाश्चात्य हैन संगीत संगीत दुईटा दुई किसिमको संगीत हुन्छ एउटा पूर्वीय संगीत जस्तै हामी भनेपछि यो पूर्वीय दर्शन र पश्चिम पश्चिम दर्शन जस्तै संगीत पनि संगीतमा जुन शास्त्रीय संगीतको जुन अर्थ छ अब त्यो चाहिँ हिडन गहिराई हो त्यो चाहिँ गहिराई बुझ्नै पर्छ कोहीले अब त्यो अथाह सागर सागर जस्तै अब रागहरू हजारौं रागहरू छन् हैन अब 10 थाटमा बनेका अनेकौं रागहरू सबै रागहरू सबैलाई सिक्न सम्भव छैन त्यो कुरा जे जति छन् यदि त्यसका केही केही सार त त्यो मात्र बुझे पनि त्यो संगीतमा एकदम ठूलो कुरा हुन्छ र अहिलेको पुस्ताहरू नयाँ नयाँ पुस्ताहरू पनि एकसएक छन् हैन तर फेरि संगीत लाई एक किसिमको के भन्नु अब त्यो कहीं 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 ठाउँमा त संगीतलाई मजाक बनाएको पनि जस्तो लाग्छ हैन अब बुझ्नु सुझ्नु केही छैन मतलब भनौं न एउटा फितलो टाइप मैले जोड्न खोजेको विशेष गरेर यो जुन अहिले भाइरल भाइरल भन्छ हैन हजुर यो भाइरल गीतहरुले त अब वास्तवमा न समाजमा त्यस्तो चरित्र पाइन्छ न पात्र पाइन्छ पाइन्छ हैन जस्तो सुपर हिट हैन गीत संगीतमा चाहिँ कस्तो पाइन्छ भने त्यो चाहिँ जनजनमा त्यो देखिन्छ के ऐना संगीत त एउटा समाजको ऐना पनि त हो नि हैन ठ्याक्कै पाइन्छ के बस चित्रण जस्तो तपाईले त्यो जुन त्यो हुक्का गुरगुर त्यो ठ्याक्कै पाइन्छ के त्यहाँ तपाईको घरको छ नि लामो लामो चुली त्यो त पाइन्छ नि अब पन्ता भएको खबरमा छ त्यो त रियल पाइन्छ रियल वास्तवमा यस्ता गीत संगीतहरु अहिले पछिल्लो जेनेरेसनमा आधुनिकताको नाममा वास्तवमै हराइरहेको छ ओझेलो भइरहेको छ त्यसको संरक्षण तपाईहरु जस्तोले गर्ने नै हो फेरि मेरो आशय पनि त्यही हो किनभने वास्तवमा गायक भन्ने कुरा अब यहाँ त गाउने सबै गायक नै हो हैन तर कस्तो भन्ने मलाई लाग्छ गीत भनेको त्यसले त्यो सबै कुरा बोध गरेको हुन्छ हैन त्यो माटो भूमि समाज भाषा संस्कृति सबै कुराहरु त्यो गीतले बोलेको हुन्छ हैन र अब अहिले अब हेर्नुस् संगीतको अब विभिन्न किसिमको अहिले हिप हप आइ सके र्‍याप आइ सके हैन अब जस्तै र्‍यापमा बैटल युद्ध हुन्छ नि एकको त्यो टाइपको र सबैको माग हो सबै कुराहरु तर ओभरअल संगीतमा जुन एउटा डेप्थ हुन्छ गहिराई हुन्छ त्यो चाहिँ एकदम मूल जड कुरा चाहिँ सिकेर संगीतको जुन भाषा संगीतको जुन गहिराई छ गहिराई बुझेर अगाडि बढेको चाहिँ त्यो चिरकाल हुन्छ जस्तो मैले यहाँ तपाईलाई केमा जोड्न चाहे भने कतिपय ठाउँमा गइरहेखेरि मेरा अग्रज बुवा दाजु अथवा एज अ साथी नै जस्तो भएर पनि हुन्छ उहाँहरू हार्मोनी लिएर त्यो सिक्दै हुन्छ क्या होइन अनि मैले यो त गुरु नै चाहिन्छ होला सूत्र त चाहियो नि चाहियो चाहियो अनि होइन हामी चाहिँ युट्युब हेर्छौँ भन्दै थियो त्यो सम्भव होला युट्युब हेरेर झन् बिग्रिँदैन कुरा होइन युट्युबमा पनि सबै राम्रा छन् भन्ने पनि छैन होइन सिक्नेहरूलाई जस्तै प्रत्यक्ष आम्ने सामने बसेर सिक्नु र युट्युबबाट सिक्नु अलिकति फरक त पर्ने हुन्छ तर बुझ्नेलाई युट्युब पनि धेरै ठुलो कुरा हो जस्तै जस्तै केही केही ज्ञान भएका मान्छेहरूले पनि जस्तै म हार्मोनियम अथवा नाच्ने तबला जे जति छन् त्यो युट्युबबाट पनि अहिले ज्ञान गर्न पाइन्छ किनभने अहिले एकदम टेक्नोलोजी धेरै हाई छ होइन त्यो हिसाबमा सपनाले त्यो पनि एचिभ गर्न सक्छन् युट्युबबाट पनि त्योभन्दा नि जस्तो अहिले तपाईँले सङ्गीत स्कुल नै खोलिरहनु भएको छ होइन केही नभए पनि शनिबार एउटा चाहिँ 10 to 5 जो चाहिँ एउटा जबमा इङ्गेज भएको हुन्छन् होइन उनीहरूको लागि शनिबार एउटा उपयुक्त समय पनि हुनसक्छ जुनसुकै बेलामा पनि होइन केही तल कचर गाउँमा छ भने पनि बेतन आउन सक्ने भयो होइन यी माथि इलाममा छ भने पनि वृत्तबाट आएर एक दुई घन्टा सिकेर जान सक्ने भयो होइन त्यो अवसर छ त्यस्ता चाहनेहरूको लागि बलरामले कति
समय सम्ममा चाहिँ उसलाई सामान्यतया संगीत चाहिँ यस्तो है हार्मोनी चाहिँ यसरी बजाउने बनाउन सक्छ त्यो त मेरो पनि चाहना छ अनि त्यो त व्यक्तिमा पनि भर पर्ने कुरा हो फेरि हैन मैले एभरेजमा सुख भने तपाईलाई जस्तै संगीत यति नै ड्युरेसन यति नै समयमा सिकि सकिन्छ भन्ने कुरा हैन संगीत भनेको प्रत्येक पाइला निखार्दै जाने कुरा हो हैन कुनै कुनै एउटा मैले मेरो गुरुबाट ज्ञान पाए अनुसार कुनै कुनै बच्चा कुनै कुनै व्यक्ति भनौं न उपरवालाका देन भन्छ नि माथिको आशीर्वाद त्यो पनि हो हैन कुनै कुनै त्यो जन्मदै त्यस्तो भनौं न भगवानको आशीर्वाद लिएर जन्मेको हुन्छन् त्यो बच्चा हुँदै न उसको आमा न बुवा र उसको साथी संगीता कसरी उस तर मिठो गाइरा हुन्छ हैन त्यो भनेको एउटा त्यो हो त्यो भनाई पनि छ कि उप माथिको भगवानको आशीर्वाद हो तर त्यति मात्रै होइन यहाँ सिक्नु अनिवार्य छ तपाई हेर्नु न हाम्रो गाउँ समाजमा कोही केही नसिकिकन पनि मजाले नाचिरा हुन्छ त्यो पनि एउटा संगीतमा तीनटा विद्या हुन्छ एउटा गाउने एउटा बजाउने एउटा नाच्ने यो तीनटै विधालाई संगीत भनिएको हो नि त र कोही अर्काकै देखा सिकेको भरमा कोही कति राम्रो नाचिरा हुन्छ अ कोही दशैं वर्ष नाच्न बजाउन गाउन सिके पनि ऊ ठिक ढङ्गले नाच्न पनि सक्दैन गाउन पनि सक्दैन बजाउन पनि सक्दैन यो भनेको त्यो सानैदेखिको उसको आशीर्वाद उसको मेहनत हो यो वंशगत हेरिडिटी नै कतिको पार्छ प्रभाव पार्छ यो होइन म जस्तो लाग्दैन जस्तै मानौँ उदित नारायणको छोरो होइन आदित्य नारायण छोरा ऊ पनि त गायक नै हो तर उदित जन उदित भन्दा पनि माथि किन गाउन सकेन त्यो होइन त्यो त्यो व्यक्तिको आफ्नो मेहनतमा त्यो भर इच्छा शक्ति पनि हो जस्तै मेरै छोरा गायक बन्छ भन्ने छैन अब उसले केमा इन्ट्रेस्ट दिएको छ होइन उसको लगाव केमा छ जुन लगाव जुन छ त्यो ठुलो कुरा हो होइन त्यस कारणले मलाई लाग्छ लगाव नै ठुलो कुरा हो सङ्गीतमा सानैदेखिको लगाव चाहिन्छ जस्तो नि म बोलाउँ सर अहिले सामान्य कुनै पनि एउटा गीतमा त्यो हार्मोनी यसो बजाउने हुन्छ नि त्यसलाई के भन्छ त्यस्तै धुन त्यो हार्मोनियम भनेको एउटा त्यो जुन छ नि मूल जट जुन सारेगामा पद नै छ होइन हार्मोनियम त्यही हार्मोनियममा सारा संसारको सबै कुरा अटिया छ जस्तो त्यहीबाटै कुनै एउटा चाहिँ नि चाइनिजै गीत भनौँ त्यसमा पनि त त्यो धुन त हुन्छ नि सङ्गीत त हुन्छ मजाले संसारको कुनै पनि भाषा होस् एउटा चाइनिज शब्द रचना भएको कुनै एउटा सङ को ठ्याक्कै धुन निकाल्ने हो भने सङ्गीत सिकेकोले सक्छ त्यसमा त्यो लेखेकै हुन्छ यो पूर्वीय दर्शन पूर्वीय सङ्गीत र पाश्चात्य सङ्गीतको ज्ञान भयो भने संसारको सबै गीतमा सङ्गीत भन्न सक्छ जस्तै हामी क ख लेख्छौँ वेस्टर्नमा एबिसी लेख्छौँ त्यो नै हो त्यही क खबाटै भाषा शब्द बनेको हो नि त त्यसै गरी एबिसिडीबाटै त भने जस्तै पूर्वीय सङ्गीतमा सारेगामा पदनी छ अनि वेस्टर्नमा चाहिँ सिडिइएफजिएबिसी अनि सारेगा त्यही चाहिँ तिनै चिजहरू जम्मा बाह्रवटा स्वर हुन्छ होइन त्यही बाह्रवटा स्वर चाहे तपाईँ अफ्रिका जानुहोस् चाहे अस्ट्रेलिया जानुहोस् चाहे अमेरिका जानुहोस् होइन जहाँ जस्तो गए पनि आवाज यो आवाज हुन्छ नि अब धुन जुन छ त्यो धुनलाई हरेक धुनलाई त्यही बाह्रवटा स्वरभित्र बाँधिएको हो त्यो भएर यदि बजाउने मान्छेले त्यो लेख्ने मान्छेले अहिलेको त धेरै सङ्गीत अगाडि छ लेखिदिएको मान्छेले जस्तै कुनै किबोर्डको कुनै एउटा पार्ट अथवा फ्लुटको अथवा कुनै पार्ट लेखिदियो भने त्यो नोटेसन हुन्छ त्यो नोटेसन हेरेर त्यही चिज जापानमा बस्नेले पनि त्यही बजाउँछ अफ्रिकामा बस्नेले पनि त्यही बजाउँछ त्यो भनेको सङ्गीतको शिक्षा हो त्यो भनेर खालि भाषा मात्रै फरक लेखाइ मात्र फरक हामीले सारेगामा भन्छौँ उता सिडी एफ अब फ्रेन्चमा डोरेमी फा सोल्ला से होइन जस्तै हामी सा भन्छौँ होइन अनि डो भन्छ होइन त्यो सबै मान्छे मात्रै फरक भए धुन त एउटै हो यो संसारको यो म्युजिकको परिभाषा हो भाषा मात्रै भिन्न भाषा मात्रै भिन्न धुन त एउटै हो स्वर मात्रै भिन्न अब हाम्रै अब नेपालमा पूर्वको हाम्रो पूर्वीय हाम्रो गीतहरू कति मिठो छ पश्चिमतिर जानु पश्चिमको गीतहरू कति मिठो छ होइन त पूर्वीय भाका फरक छ पश्चिम भाका फरक छ नि अब त्यो समय र स्थानले गर्दा फरक अब यो चाहिँ नि एउटा
जातिगत रूपमा पनि भन्ने हो भने जस्तो तामाङको सेलो तामाङ सेलो हैन यता भोजपुरा भोजपुरीहरू भयो भने भिन्न भिन्न हुन्छ नि जस्तो तपाईले तामाङ सेलोमा ठ्याक्कैसँगले गर्नु पर्यो भने समेत सिकेको मान्छेले त्यस्तो अप्ठ्यारो हुँदैन केही केहीहरू त सकिन्छ जस्तै तामाङ सेलो सेलो टाइपको गीतहरू होइन जस्तै एउटा थोरै एक लाइन दुई लाइन अब सेलोको अब जस्तै हाम्रो हाम्रो आदरणीय दिदी कुन्ती मोक्तान दिदी तामाङ सेलोमा माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्केला बाबायाको गुरास फुलाउनेलाई होइन अब त्यो सेलोमा एउटा चाहिँ एउटा बिट छ त्यो बिटले गर्दा सेलो चिल्याउ जस्तै धेम ता धेम धेम ता धेम धेम ता धेम यो गीतमा हजारौँ यो तालमा हजारौँ गीतहरू होइन उभो उभो खासामा जस्तै थुप्रै छन् गीतहरू त्यो सम्झिँदा धेरै आउँछन् त्यस्तो गीतहरू भन्नुको सकिन्छ तर फेरि त्यही ठाउँमा यदि मैले मानौँ सुदूरपश्चिमको देउडा गाउनु पऱ्यो भने म चाहिँ सक्दिनँ किनभने त्यो चिज त त्यहाँ त्यहाँको माटो त्यहाँको हावापानीले सानैदेखि दिएको जस्तै मलाई म एउटा राजवंशी कोच समुदायको छोरो मैले राजवंशी मेलोडीलाई मैले गाउनु पर्दा म न्याय दिएरै गाउँछु किनभने मेरो माटोले त्यहाँ हावापानीले सानैदेखि सुन्दै गाउँदै आएको भएर होइन त्यही भएर समयअनुसार समयअनुसार तौर तरिका फरक सङ्गीतको ज्ञान भएको व्यक्तिले जुनसुकै तपाईँको मेलोडी भए पनि अब मैले अघि भनिहालेँ होइन अब मैले एउटा राजवंशी भाषामा ठ्याक्कै एकुरेट त्यो टोन तपाईँ जिब्रो नै चल्दैन नि त तपाईँ त्यो अलिकति अन्याय हुन्छ होइन त्यति होला नभए तपाईँको चाहिँ नि सङ्गीतै दिन नसकिने चाहिँ हुन रहेछ होइन त्यसो हुँदैन सकिन्छ त्यो पारा ल्याउने अब जस्तै म्युजिक सङ्गीत सिक्नु र नसिक्नु त्यही त कुराहरू हो सङ्गीत जस्तै देउडा भए अब काठमाडौँमा नेवारी नेवार समुदायको पनि एउटा मेलोडी छ होइन होइन त्यो सबै केही केही सकिन्छ केही केही कुनै कुनै सकिन्न त्यस कारणले यसमा होइन म मैले सङ्गीत सिकेँ मैले सबै कुरा जानेको छु भनेर पनि होइन सबैको आफ्नो आफ्नो विद्या छ होइन अब जस्तै हाम्रा दोहोरी गायकहरूलाई हाम्रा नेपालका टप दोहोरी गायकहरूलाई उहाँहरूलाई गजल गाउन दियो भने के हालत हुन्छ अब हाम्रो गजल गाउने मान्छेलाई दोहोरी गाउन दियो भने के हालत हुन्छ भने जस्तो त हो नि सङ्गीत त एउटै हो तर आफआफ्नो भनौँ न समयअनुसारको हजुरलाई आफैमा गजल गायक पनि हुनुहुन्छ मलाई एकदमै साह्रै मलाई क्यामरामा साथ दिनुहुने सर उहाँ खुब गजल मन पराउनुहुन्छ कि होइन उहाँलाई पनि हुने भयो त्यो भन्छ नि पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै यो दुईवटै व्यापार गरिदिउँ हाम्रा श्रोताहरूले पनि सुन्न सक्नु भनेको अनि त्यस पछाडि क्यामराम्यान पढ्नु सक्नु लागि पनि हुने भयो एउटा गजलको थोरै दुई अरब बनाइदिनु म एउटा गजलमा अब मलाई किनभने म अलिकति म एउटा गजल भन्ने बित्तिकै थो म पाकिस्तानै एउटा गजल सुनाउँछु यहाँलाई है है किन भन्दाखेरि गजलको सुरुवातै उर्दूबाट भएको होइन धेरै गजलमध्येमा अब अलिकति साजबाज म स्पेसली हार्मोनियममा बढी रुचाउँछु गाउन किन भन्दाखेरि एउटा सपोर्ट हुन्छ मलाई पनि र पनि यतिकै एक लाइन है स्पेसली यहाँ यहाँ भाइलाई अपनी तस्वीर को आँखों से लगाता क्या है अपनी तस्वीर को आँखों से लगाता क्या है एक तरफ भी नजर भी
तेरा जाता क्या है, अपनी तस्वीर को आँखों से लगाता क्या है। थैंक यू। यो चाहिँ हाम्रो प्रसिद्ध गजल सम्राट गुलाम अली साहबको यो गीत होइन, धेरैले गाएको छन् र मलाई पनि मनपर्ने भएर एक लाइन फेरि यो हामी साजबाजमा गाउने मान्छे मलाई चाहिँ स्पेसल हार्मोनियम बजाएर गाउनु मनपर्छ। अब हार्मोनियम भने पनि अलिअलि गाउँदै जाँदा कता कता एक दुईवटा नोटहरू तल माथि पढ्न सक्छ। अर्को पटक हामी हार्मोनियम सहितको पनि गरौँला होइन, यसपटक हामीले अन्याय गरेको होइन भन्ने नै बुझाइ बसी भ्यालो साङ्गीतिक भलाइ आफ्नो चिया गफ भएको कारणले गर्दा यसो समसामयिक गफ गफ हो। बलराम सर, जस्तो अहिले पछिल्लो चरणमा नि तपाईँको दिनचर्या कसरी बित्दैछ? मेरो अब अहिले जुन काठमाडौँबाट अहिले पूर्वको बसाइमा मेरो अहिले कम्प्लिटली नै म्युजिकमै छु, जस्तै एरेन्जको कामहरू गर्छु र अस्ति अस्ति क्लास पनि थियो। अहिले यो बिचमा यो चाडपर्वले गर्दा पनि अलिकति ग्याप भयो र पुनः मेरो सुरु हुन्छ। अब यो दसैँ तिहार छठ, आज छठ सक्यो, अब एकादशी सम्बन्ध यी मान्छेहरू चाडपर्वमै हुन्छन् आफ्नो त्यो किसिमको। म सङ्गीतमै रमाएको मान्छे, सङ्गीतमै रमाउँछु र लगतै अब केही मेरो गीतहरू जस्तै एउटा नेपाली गजल आज सम्झिन चाहेँ, मेरो श्याम प्रसाद राजवंशी डाङ्ग्रा दाई उहाँको शब्दमा एउटा नेपाली गजल म चाँडै आउँदैछु, त्यसको काम सुरु भइसकेको छ। र एउटा डान्सिङ एउटा कोच राजवंशी एउटा गीत छ, त्यो पनि अब लगत्तै अब यो केही समयभित्र म यो अडियो रेडी भइसकेको छ, त्यसको भिडियोको लागि म तयारीमा छु। त्यसको लागि यस्तै छ भनौँ न, समग्रमा गीत सङ्गीतमै छु म। यो यो सङ्गीतको क्षेत्रभन्दा बाहिर बलराम सर हुनुहुन्न? म सक्दिनँ अरू अब, किनभने मैले सानैदेखिको इन्ट्रेस्ट म जानेर बुझेर सिकेर आएको भएर अब म यो फिल्ड छोड्नै सक्दिनँ, मरणोप्रान्त म सक्दै सक्दिनँ। र रहेको कुरा मलाई हतार पनि छैन, मलाई आजै त्यो सगरमाथा चढौँ भन्ने छैन। म मेरो टार्गेट त्यही नै हो, म पुग्छु बिस्तारै मेरो आफ्नै स्पिड छ, मैले काम चाहिँ अब गर्नुपर्छ यति। तपाईँलाई अब म यो पछिल्लो समयको कारणले गर्दाखेरि हामी थोरै घटाउँदैछौँ नि, नेपाली सङ्गीत क्षेत्रमा नि जति जनताले न्याय गरे त्यही भरमा कलाकारहरू बाँच्नुपर्ने रमाउनु पर्ने अवस्था छ, यो यथार्थ है। फेरि कलाकार भनेको देशको गहना पनि हो होइन, त्यसको संरक्षण गरिनुपर्छ। खालि जनताले मात्रै संरक्षण गरेर कति दिन टिक्ने? सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ। एकदम लाग्छ, लिएको छ जस्तो लाग्छ? छैन, म भन्दा अग्रज व्यक्तिहरू सङ्गीतमा लागेका जस्तो होइन, एउटा जीवनै सुम्पेका व्यक्तिहरूको उहाँहरूको मुखारविन्दबाट सुन्छु। सङ्गीतमा धेरै मेहनत धेरै लगाव योगदान आफ्नो जीवनै सुम्पे पनि जुन सरकार पक्षबाट कुनै किसिमको त्यस्तो कलाकारहरूलाई भनौँ न केही केही व्यक्तिहरू अब त्यो सङ्गीतकै उसमा जागिर खाएर आफ्नो परिवार पालेको छन्, सम्मानपत्र भन्दा बढी केही छैन, त्यो विडम्बना हो। सरकारले त्यो त देखिन्छ नि, जस्तो एकजना जनवादी गायक हुनुहुन्छ जीवन शर्मा होइन, अर्को जेबी टोरी, उहाँहरूलाई हेर्ने हो भने पनि उहाँहरूले वास्तवमा एउटा समाजमा जागरण पैदा गर्ने वास्तवमा नेता बनाइदिने होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त नेताहरू बनाइदिनु भयो उहाँहरूले। तर उहाँहरूले उहाँहरूको जीवन साँच्चै हेर्ने हो भने साँच्चै पीडादायी छ, 100% यो सबैले सब जग जाहेर छ, सबैले बुझेकै कुरा हो। मुख्यतया अब भनौँ न विभिन्न भाषण आमसभाहरू हुन्छन्, त्यही चाहिन्छ कलाकार, बस
आउन्जेल गाउन्जेल कलाकार हो सक्यो भने त सक्यो उहाँको का के उहाँलाई के पुगेन अथवा उहाँको जीवन चक्र के छ कि छैन खाने छ कि छैन कोठाको भाडा तिर्न सकिरहेको छ कि छैन बिरामी हुँदा अस्पताल मा चाहिँ उपचार गर्न सकिरहेछ छैन यो पक्षमा चाहिँ धेरै कलाकारहरू हुनुले पीडा देखिन्छ नि सबै गाउने जति सबै कलाकार र सबै राम्रा हुँदैनन् त्यसमा राम्रा राम्रा व्यक्तिहरूलाई सरकारले अलिकति माहौल चाहिँ खडा गरिदिनु पर्छ हैन भने के हुन्छ भने कलाप्रति मान्छेको वितृष्णा हुन्छ नि यत्रो गरेर केही न केही भयो हुन त वास्तवमा कलाकारलाई सम्पत्ति भन्दा पनि कलाकारको त्यो योगदान त्यो ठुलो सम्पत्ति हो होइन त्यो त मान्छे मरेर गए पनि उहाँले जुन दिएको स्वरहरू त कहिले मर्दैन होइन अब तर पनि रियल लाइफमा त नि चाहिन्छ तपाईँले कोठाको भाडा यही कोठाको पनि तिर्नुपर्ने हुन्छ रियल लाइफ त फरक छ नि कम्तीमा तपाईँ बाँच्न त सक्नु पऱ्यो नि अनि त्यसको लागि राज्यले पक्कै पनि ध्यान दिनुपर्छ होइन होइन म मात्रै होइन म जस्ता धेरै सफल गायकीमा पारङ्गत हुने कलाकारहरूको हालत मैले पनि काठमाडौँ बस्दाखेरिको मलाई त्यो अनुभव छ होइन गाह्रो छ त्यसमाथि यो जुन कोरोनाको कारणले गर्दा हुनेले त खाए होइन हुनेले त खाए नहुनेलाई जब भ्यालीभन्दा बाहिरबाट आउने कलाकारहरूलाई मैले त्यो मलाई थाहा छ मलाई एकदमै दुःख पीडा केही कुराहरू सेयर गर्छ कतिले त तपाईँको आत्महत्या गरेका पनि छन् छन् नि होइन कलाप्रति मैले भने नि सबभन्दा पहिला पेट त भर्नु पऱ्यो नि भोको पेटमा त केही राम्रो देखिन्न पहिला पेट भर्नु पऱ्यो त्यसपछि पो सङ्गीत त होइन र छन् हाम्रो नेपालमा यस्ता पनि कलाकार आर्थिक अभावको कारण राम्रो राम्रो गायकहरू पनि प्रतिभा भएकाहरू धाराशाही बन्नु पुगेको हो त्यो मेन नै त्यही हो अन्तिममा नि जाँदा जाँदै यो नेपाली कलालाई अझ फलाउन फुलाउन के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको एउटा भित्री एउटा हुन्छ नि विश्लेषण म त एउटै कुरा मेरो मान्यता छ सङ्गीत भनेको त लाग्ने लाग सङ्गीतमा लाग्नेहरू बकायदा बस अध्ययन बिना समुद्र हो अध्ययन बिना सङ्गीतमा त्यो लाग्नुको औचित्य हुँदैन जस्तै तपाईँको भन्नुभयो भाइरल छन् समयको माग हो त्यो पनि होइन टिकटकमा हेर्नुहोस् न अब त्यो रातरातै भएको छ अनेक अनेक छन् हिट हुनु एउटा कुरा हो होइन मैले सङ्गीतमा मेरो बुझाइमा चाहिँ हिट हुनु एउटा कुरा हो त त्यो सदाबहार हुनु त्यो अर्को कुरा हो एभरग्रिन र मलाई लाग्छ सङ्गीत भनेको कुनै पनि गीत होस् त्यो गीतले एउटा भाव बोकेको हुन्छ त्यो गीत सुन्दा पनि रियल लाइफमा अनुभूति गर्ने किसिमको जस्तै एउटा पुरानो गीत प्रकाश श्रेष्ठ सरको सुन्नुहुन्छ नि फेवतालको आँगनमा लैले माछा पुछ्ने छाया हेर्नुहोस् त त्यो गीत नै मिठो त्यसमाथि त्यो गीत सुन्ने बित्तिकै पोखराको फेवाताल मन मस्तिष्कमा आइ नै हाल्छ र त्यो मूलजड कुरा हो अब आज गाएर हिट भयो भोलि छैन पर्सि के हो को गाएको गो गायक त्यो चिन्दै चिन्दैन होइन जस्तै म एउटा जोड्न चाहेँ हाम्रो स्वर्गीय अरुण थापा एकदम तपाईँ सुन्नुहुन्छ स्वर्गीय अरुण थापा सङ्ख्याको हिसाबले उहाँले धेरै गीत गाउनु भएकै छैन मलाई थाहा भए अनुसार उहाँको कतिवटा एक्ज्याक्टली मलाई त्यो क्वान्टिटी मलाई थाहा भएन तर मोटामोटी 25-30 गीत मैले गाउने सुन्ने गरेको अलिअलि गुनगुनाउनु गरेको त्यति 25-30 गीत हेर्नुहोस् त कुनै गीत कोहीभन्दा कम छैन र हरेक कलाकारको मुखमा त्यो झुन्डेकै हुन्छ होइन ऋतुहरूमा तिमी हरियाली बसन्त हो होइन जति माया लागे पनि अन्त यी गीतहरू अहिलेका नयाँ पुस्ताले त्यसलाई न्यू भर्सन गरेर त्यसलाई एकदम मोडिफाई गरेर होइन इम्प्रुभाइज गरेर गाउँछन् त्यो किन गाउँछन् भने त त्यो गीतै त्यस्तो हो कि त्यो तर मिठास त हुन्न नि त्यसलाई रिमिक्स सिमिक्स के भन्छ होला होइन अब समय कपडा उही हो जस्तो नि मैले तपाईँको एउटा कलाकारको हैसियतले मैले तपाईँहरूको आफ्नो क्रिएसनको
patent right atau copyright ke bocah ini. Oh, mau ini bagus gak ya pura, mana? Punya program itu sih bisnis gara ya Hindi. Betul. Cuma ini nih, ekdom tuh copyright usle blog kerdi aja. Kerdi aja. Tapi Nepal ini sih tuh program. Cuman, Nepal pun cuman. Jadi tapi aja Naran Gopal ku, kuna gita atau purana purana gita lu, cuman Nepal pun cuman. Tapi gaya ro YouTube malu paham mana, tuh blog blog pun cuman. Facebook mah alno pahit tapi, tapi akhirnya Facebook mah alno gaunus, TikTok mah alno, kan? Tapi itu copyright sah, Nepal pun sah. Lama kali, tapi sastra itu bahasnya ada pun penting. Jadi, asli ekshuti, ekshuti krama, mile, kira hamro gula mili shabu, gazal itu terus lah. Tuh git mile ekshuti gaya YouTube mah alno kaje Bayan, supporte bayan. Atau, pertama pertama aku kulek gaya itu, salah isah. Abah ini kesalir gaya gaya arah halnya mana itu, copyright. Mungkin YouTube lene itu reject garis. Antara, itu sarkar lete garai pasal. Atau garu pasal, semua loh. Tapi cuma orang, macam ni, bar kira cover barisan macam ni. Tapi purano gitu lah, ini kan naya pustale. Git purana itu, tapi lah alikati improvise garis lah. Ini kan pustale gausan, itu ramu kurang. अब त्यसलाई मनोरञ्जन भन्दै किन भन्नु म भन्नु हजुर तर त्यो चाहिँ श्रष्टा माथिको अपमान हो ह त्यो त हो अ किन भने नि स्वाभाविक रूपमा मेरो हजुरबाको समयमा जे जे भाथ्यो उहाँको लागि ठिकै थियो उहाँले गरेका निर्णयहरू पनि सही नै हुन्थ्यो किन त्यो समय चाहिँ त्यस्तो थियो बुवाको पाला मारे जे जे गर्नुभयो त्यो सही नै थियो आज मेरो पाला भएर म जस्तो गर्दै छु समय अनुसार त्यो सही नै हुन सक्छ यसको मतलब मैले मेरो हजुरबा गलत बुबा गलत भन्न त मिल्दैन नि त हो तपाईको कुरा मैले मैले यसमा थपे गीत जस्तै मानव एउटा रियल भोइसमा गर्ने हो तर गीत लाइक चाहिँ डङडङ र डुङडुङ त्यो रिमिक्स र केको बहानामा त्यो जुन भाव छ शब्द छ संगीत छ तोडमोड गर्न पाइन्छ मेरो आशय नै त्यही हो अङ्गभङ्ग भएन मेरो आशय नै त्यही हो कि हजुर पुरानो गीत जुन छ नि जुन मेलोडी छ मेलोडी त्यसलाई मार्नु भएन त्यसलाई अझ अलिकति इम्प्रोभाइज गरेर गाउन पाइयो हैन मेलोडी मार्नु पाइएन त्यस्तै गीत कस्तो छ भने अब पुरानो गीत जति सुन्दर छ जति सुन्नमा आनन्द छ त्यो गीतलाई अझ सक्छौ भने अलिक मिठास थपेर गाउ सक्छौ राम्रो स्वर राम्रो स्वर भएर अ त्यसमा त भर्दै स्वर न हो हैन त्यसलाई मनन जीले गाएको जुन गीत जुन स्वर छ तपाईको मेरो भिन्न होला म मेरो स्वरमा गाउन सक्छु त्यो अपमान हैन के तर बिगार्ने तपाईको शब्द रचनालाई बिगार्ने तपाईको संगीतलाई बिगार्ने त्यो त अङ्गभङ्ग भयो नि हो अ त्यही त संगीत बिगार्न पाइदैन त्यसलाई अलिकति इम्प्रोभाइज गरेर गाउन पाइयो किन भन्दा किन अहिले हेर्नु त संसारमा अब तपाई नारायण गोपाल अरुण लामाका पुराना पुराना गीतहरु सुन्नुस् त त्यति सुन्दाखेरि त्यो मजा आउँदैन किनभने त्यो पुरानो प्रविधि हो हैन त्यो बेलामा भनौँ प्रविधि नै थिएन नि त लाइव गाउनु पर्थ्यो अब अहिले हेर्नुहोस् त जस्तै एउटा गीत मैले हाम्रो उदय सुतन दाइले गाउनु भएको छ नारायण गोपालको पुरानो गीत अब उहाँले त्यो त त्यसै राम्रो गीत पनि हो त्यसमाथि उदय दाइले अझ मिठास गरेर गाइदिनु भएको छ त्यो हो नि त गीत मार्नु भएन अब गीत मार्नु भएन मर्नु पनि भएन लाइक न्यू भर्सनमा गर्न पाइयो भने भनौँ सर अन्तिममा के भन्न चाहनुहुन्छ अब आज साह्रै खुसी लाग्यो रत्न सर तपाईँसँगको यो सहकार्यमा आफ्ना तिता मिठा कुराहरू सेयर गर्न पायौँ होइन सङ्गीत म यो फिल्डमा छु रहिरहने छु होइन धेरै गर्नु छ मलाई नगर्नुहोला र सङ्गीत भनेको यति अनुरोध गर्छु अब आउने नयाँ पुस्ता होइन एकदम आउनुपर्छ सङ्गीतमा किनभने सङ्गीत भनेको सङ्गीतले सबै कुरा जोड्छ सबै कुरालाई जोड दिन्छ त्यो हुनाले एकदम धैर्य गरेर सिकेर चाहिन्छ मेहनत अध्ययन गरेर अध्ययनशील भएर
नै आज राम्रा राम्रा कुराहरू संगीतमा दिउँ दिनु पर्छ हामी सबैले यति भन्दै अब हस्त उहाँ हुन्थ्यो आधुनिक तथा गजल गायक बलराम राजवंशी तपाईले लामो समय काठमाडौँमा बिताउनु भयो तिता मिठा जीवनमा जीवनले सुख दुःख हो हैन भोग्दै आज यो ठाउँमा आएर यहाँ पनि संगीत आज गुरुको रूपमा तपाई विद्यार्थी उत्पादन गर्दै हुनुहुन्छ शुभकामना छ र क्यामेरामा साथ दिनुहुने करुण सर लाई पनि विशेष धन्यवाद दिँदै व्यस्त समयको बावजुद पनि यो एउटा मिठास चिया गफमा जुन समय दिनुभयो यसको लागि तपाईँलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु धन्यवाद सर आफ्नो कुराहरूमै जाँदा सबैलाई नमस्कार र बन्दगी भन्न चाहे थ्याङ्क यू सो मच